तपाईँहरु समक्ष अर्को एक नयाँ प्रतिभा आउँदै हुनुहुन्छ। उहाँको नाम हो विजय केसी। के मतलब के देखाउन चाहनुहुन्छ? म चाहिँ यहाँ एउटा चाहिँ इङ्ग्लिस डान्स देखाउँछु हाम्रो दर्शकबिनहरूलाई। अनि यो तपाईँले पहिल्यैदेखि नै तालिम लिनुभएको वा यसमा कसैसँग तालिम लिनुभएको अथवा आफैले नै? यो चाहिँ मैले चाहिँ सानैदेखि चाहिँ मलाई एकदम इन्ट्रेस्ट डान्स र यिनीहरू गीतहरूमा चाहिँ मलाई एकदम सानैदेखि इन्ट्रेस्ट भएकोले चाहिँ मैले कुनै पनि अब फिल्म हेरेँ कि त्यसको डान्स चाहिँ घरमा गएर चाहिँ प्र्याक्टिस गरिहाल्ने हो। प्र्याक्टिस गर्दा आगर्दै गर्दा आगर्दै चाहिँ आज चाहिँ अब कुनै माइकल ज्याक्सन भन्ने, कुनै ब्रेक डान्स भन्ने हो, कुनै रक एन्ड रोल, अब कुनै के यस्तो यस्तो दुनियाँ थोरै निक्लेपछि त अब झन् त अब नयाँ नयाँ अब एक त मेरो नाम कस्तो भने घरको लागि मात्रै विजय केसी हो, साथीभाइ टोल छिमेकीहरूले राखिदिनु भएको छ माइकल है, माइकल भनेर पनि प्रायः जस्तो मलाई चाहिँ माइकलै भन्छन् जहाँ सुके पनि। तिन चारवटा टोलमा चाहिँ म फेमसै छु अहिलेसम्म। I don't so well sit up in